गाउँदेखि सहरसम्मका उद्यमी व्यवसायीले आर्थिक समस्याको सम्बोधन गर्न माग गरिरहेका बेला राष्ट्र ब्याङ्कले आज एक कार्यक्रम गरेरै निजी क्षेत्रलाई आश्वस्त पार्ने कोसिस गरेको छ। यस्तै दिन केन्द्रीय ब्याङ्कले मुलुकको बाह्य अर्थव्यवस्थामा उल्लेख्य सुधार भएका आँकडा सहितको मासिक प्रतिवेदन सार्वजनिक गर्यो। सरकारलाई यसअघि नै अर्थतन्त्रको संरक्षणगत परिवर्तन गर्न सुझाएको राष्ट्र ब्याङ्कले अब भने बाह्य सङ्कटको घेराबाट बिस्तारै अर्थतन्त्रको सुरक्षित अवतरण भएको सुस्ताएको घरेलु बजारलाई चलायमान बनाउने बेला आएकामा नीति निर्माता पहिलो पटक सहमत देखिएका छन्, जसले आउँदा दिनमा अर्थतन्त्रको क्रियाशीलता बढ्न सक्ने संकेत देखिएको छ। निजी क्षेत्रको अहिले चाहिँ लगानीको समस्या छ, बजार मन्दीको परिस्थितिबाट गुज्रिराखेको छ, दुकानहरू सटरहरू चाहिँ बन्द भइराखेका छन्, खुलेकाहरू पनि घाटामा चलिराखेका छन्। त्यसको कारण चाहिँ केही कारणहरू छन्, तपाईँहरू पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ। त्यो भनेको जुन चाहिँ मोनेटरी पोलिसीलाई हामी अलि रेस्ट्रिक्टिभ गऱ्यौँ, त्यो कारणले गर्दा ब्याज दर चाहिँ बढ्या छ, र अरू खाले चाहिँ रेस्ट्रिक्टिभ मेजर्सहरू इन्स्ट्रुमेन्टहरू मौद्रिक इन्स्ट्रुमेन्टहरू जुन चाहिँ प्रयोग भएको छ त्यसले अवश्य पनि समस्याहरू आएको छ। तर अरू परिवेश अब चाहिँ ठिकठाक भएको अवस्थामा अब चाहिँ समय आएको छ कि त्यसलाई इज गर्ने। नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधारण सभामा अर्थमन्त्री महतले दिएको यो तर्कलाई राष्ट्र ब्याङ्कका तथ्यहरूले पनि पुष्टि गरेका छन्। यो आर्थिक वर्षको फागुन मसान्तसम्म भुक्तानी सन्तुलन करिब 1.5 खर्ब बचतमा देखिएको छ। रेमिटेन्स आम्दानीमा आशातीत सुधार भएको छ। बाह्य पक्षमा भएको उल्लेख्य सुधारका कारण अब हाम्रो ढुकुटीमा 10.5 अर्ब डलर भन्दा धेरै विदेशी मुद्रा जम्मा भएको छ। यो पैसाले अब आयातमा लचकता अपनाएर अर्थतन्त्रलाई धक्का दिन खोजे पनि तुरुन्तै अर्को सङ्कट आइहाल्दैन भन्ने विश्वस्त आधार तयार हुँदै गएको छ। तर यही बेला देशभित्रको अर्थतन्त्र भने तहस नहस छ। विगतमा बाह्य क्षेत्र पहिले जोगाउने कि भित्रको अर्थतन्त्र चलायमान बनाउने भन्ने दुविधा थियो, तर अब ढुक्क भएर आन्तरिक अर्थतन्त्रलाई कुकुलो पार्ने बेला भएको नीति निर्माताहरूले बताउन थालेका छन्। यसका लागि अझै उदार हुन निजी क्षेत्रले पनि आह्वान गरेको छ। उद्योगको लागि किन सस्तोमा बिजुली दिन सकिँदैन, ब्याजलाई किन यति उतार चढाव मूलक उपयुक्त बनाइन्छ, नीतिगत स्थायित्व चाहिँ अब आवश्यक छ। लगानीकर्ताले जोखिम मापन गरेको हुन्छ, तर संवेदनशील तरिकाले नीतिगत निर्णय हुँदा यसलाई चाहिँ ठेक्न सकिँदैन। हामी कहाँ 2 वर्ष लगातार 7%भन्दा माथि आर्थिक वृद्धि हुन बित्तिकै अर्थतन्त्रमा चाप पर्न जान्छ, तरलतामा अभाव हुन थाल्छ। यो स्वदेशी र विदेशी दुवै लगानीको निरन्तर प्रभाव हुन नसकेको कारण नै हो। मैले अघि नै भनिसकेँ, सञ्चालित सबै कम्पनी नाफामा चल्ने तर नयाँ विदेशी कम्पनी नआउने कहीँ न कहीं त ठुलो समस्या रहेको छ। सम्मानित प्रधानमन्त्रीज्यू, हामी उदार हुनुपर्छ। अहिले देशैभर समष्टिगत माग र उपभोग घटेको छ। बजारलाई चलायमान बनाउन तल्लो तहका नागरिकको हातमा पैसा पुग्नुपर्छ। त्यो भनेको विकास निर्माणका काम अघि बढाउनु हो। यसका लागि वित्तीय प्रणालीले पैसा लगानी गर्नुपर्नेछ। सरकारको ढुकुटीमा अपेक्षा गरे जस्तो पैसा जम्मा हुन नसकेका कारण अहिले सार्वजनिक खर्च कम भएको छ, तर बैङ्कहरूमा निक्षेप बढ्न थालेको छ। बैङ्कहरूको लागत घटेको छ, यसले कर्जाको ब्याज दर घटाउन र अर्थतन्त्रलाई गति दिन वातावरण बन्दै गएको तथ्य गभर्नर महाप्रसाद अधिकारीले स्वीकारेका छन्। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ। त्यति सुधार हुँदाहुँदै पनि ब्याज दरहरू केही माथि रहेका छन्, र ब्याज दरको ट्रेन्ड यहाँले हेर्नुभयो भने माघ मसान्तमा कर्जा औसत ब्याज दर जति थियो फागुन मसान्तमा पनि त्यही रहेको छ, तर बेस रेट र निक्षेपको औसत ब्याज दर भने घट्ने ट्रेन्डमा आएको छ फागुनदेखि। बजारको मूल्य वृद्धि अहिले पनि धेरै घटेको त होइन, तर अघिल्ला महिनाको तुलनामा महँगीको दर केही साँघुरिएको देखिन्छ। अरू थुप्रै आर्थिक सूचक बिस्तारै सकारात्मक हुँदै गएको देखिन्छ। अहिले सबैभन्दा ठुलो चाप सरकारी राजस्वमा छ, जसले सार्वजनिक निर्माणलाई रोक्न काम गरिरहेको छ। राजस्वको खाडल भर्न मात्रै होइन, नागरिकको खुद सम्पत्ति बढाएर बैङ्किङ क्षेत्रमा तरलता सहजीकरण गर्न यस्तो सङ्कटको बेला सेयर बजारलाई पनि प्रयोग गर्न सकिन्छ। अहिले सेयर बजार घट्दो प्रवृत्तिको सम्भावित स्तरसम्म झरिसकेकाले यसलाई प्रवर्धन गर्नु नाजायज हुँदैन। यस्ता थुप्रै बाटो छन्
जसले आन्तरिक अर्थतन्त्रलाई उकास्न थोर बहुत मद्दत गर्न सक्छ। यसका लागि सरकार र केन्द्रीय बैंकले मिलेर काम गर्नुपर्ने हुन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हाम्रो राजनीतिक नेतृत्वको ध्यान जहिले पनि दाउपेच र स्वार्थमा केन्द्रित रहँदै आएको छ। छिमेकी मुलुकले विश्व अर्थव्यवस्थामा आफ्नो अलग स्थान बनाएका छन्। तर अथाह सम्भावना र स्रोतले भरिएको नेपाल किन पृथ्वीका गरिबतम मुलुकहरूको सूचीमा रह्यो भन्ने प्रश्न चुनावी एजेन्डा बन्न थालेको छ। यसले राजनीतिक नेतृत्वलाई पनि आर्थिक समस्याबारे सोच्न बाध्य पारेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक नेतृत्वको सोच बिस्तारै बदलिन थालेको सन्देश दिने अभिव्यक्ति दिएका छन्। र यो बीचमा सेन्ट्रल ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौँ र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौँ। र यो बिचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिक केही उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जानुपर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो। तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ। र तीन महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। राजस्व सङ्कलन 1 अरबभन्दा तल थियो, अहिले 1.5 अरबभन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ यो चुनौतीको पनि अन्तत हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो